यो संगठन निर्माणको सम्बन्धमा आश्रम भएका गतिविधिहरूको बारेमा संक्षिप्त समीक्षा गर्यौँ र नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन, यसले पारित गरेको विधान र यसका मान्यतालाई मिचेर निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF केपी शर्मा ओलीजीले निरन्तर गरिरहेका गलत क्रियाकलापको पनि हामीले समीक्षा गर्यौँ। उहाँले जसरी सर्वोच्च अदालतको फैसला विपरीत र नेकपा एमालेको विधान विपरीत केन्द्रीय कमिटीलाई भङ्ग गर्नुभयो र त्यसपछि उहाँले कथित आयोजक कमिटी बनाउनु भयो राष्ट्रिय महाधिवेशनको लागि। इमली हल्दी, हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। र त्यसपछि फेरि लगातार उहाँले केन्द्रीय कमिटी कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीमा मान्छे थप्ने, हामीहरूलाई कारवाही गर्नु भनेर स्पष्टीकरण सोध्ने, यी जति पनि गतिविधि गर्नुभएको छ यी स्वेच्छाचारी र उहाँका पार्टी विधान, पार्टीको मार्गनिर्देशन, नौ राष्ट्रिय महाधिवेशनको निर्णय विपरीतका गतिविधि हुन् र यसको विरुद्धमा देशव्यापी रूपमा हामीले कार्यकर्तालाई नेकपा एमालेको सिद्धान्त नीति कार्यक्रम र यसको विधानको रक्षाको लागि जुन अभियान चलाएका छौँ यो सफलताका साथ अगाडि बढिरहेको छ। अहिले कोरोना सङ्क्रमणको कारणले गर्दा हामीले केही समय यसमा अलिकति जनताको स्वास्थ्यलाई ध्यानमा राखेर, आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर यी गतिविधिहरूलाई रोक्नुपर्ने अवस्था आए तापनि हामीले यसलाई जारी राख्नुपर्छ। जबसम्म पार्टीको विधान मिच्ने केपी शर्मा ओलीजीका क्रियाकलाप बन्द हुँदैनन्, त्यसलाई सच्याइँदैन, तबसम्म हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामीले पुनर्पुष्टि गरेका छौँ। र त्यसको साथसाथै अहिले जुन यो कोरोना विषाणुको सङ्क्रमणको महामारी फेरि पुनः देशव्यापी रूपमा बढ्न थालेको छ, यस्तो अवस्थामा हामीले हाम्रो पार्टीका सबै कार्यकर्ता नेता सबै शुभेच्छुक जनसमुदायले भरसक समुदायलाई यसबाट बस्नको लागि एक आपसमा सहयोग गर्ने, परिचालित हुने र यसको लागि हामीले सचेतनादेखि अरू गर्न सक्ने जे काम हुन्छ त्यो गर्ने र साथसाथै सरकारले पनि यस्तो अवस्थामा जुन प्रकारले प्रभावकारी जसरी पाइला चाल्नु पर्थ्यो, जसरी औषधि उपचार स्वास्थ्यकर्मी लगायतका अरू कामहरू गर्नु पर्थ्यो, त्यतातर्फ सरकारले प्रभावकारी रूपमा काम गरेको पनि देखिएन। सरकारले पनि यसमा प्रभावकारी रूपमा काम गर्नुपर्छ भन्ने कुरामा पनि हामीले जोड दिँदै त्यसको लागि पनि हामीले आह्वान गर्ने निर्णय गरेका छौँ र आज हामीले गरेको कामहरू यति नै। धन्यवाद। सरकार विरुद्ध काङ्ग्रेस माओवादीले तयारी गरिरहेको भन्ने बारेमा केही गर्नु, हामीले त्यसमा छलफल गरेनौँ किनभने हाम्रो विषय भएन, त्यो अरू राजनीतिक दलले गर्ने कुरा हो, हामीले त्यसमा छलफल गरेनौँ होइन। त्यो हाम्रो जारी राख्ने, तर अहिले कोरोना विषाणुको जुन महामारी फेरि बढेको छ यो स्थितिलाई केही समय हेर्ने र किनभने जनताको स्वास्थ्यको कुरा पनि छ, तर पनि अब यसलाई स्थिति हेरेर हाम्रो अभियानको जुन हामीले असारसम्म सञ्चालन गर्ने भनेको थियौँ त्यो अभियानलाई हामीले बन्द गर्ने कुरा सोचेका छैनौँ। तर अहिले यो महामारीको समयमा केही समय कतिपय गतिविधिहरू ती बन्द हुन सक्छन् वा कम हुन सक्छन्। त्यो उहाँले हामीलाई त्यो कारवाही गर्ने भन्ने कुरा नै त्यो गलत हो। नेपालको कानुन बमोजिम त्यसरी प्रतिनिधि सभाका सदस्य वा राष्ट्रिय सभाका सदस्यलाई त्यत्तिकै कारवाही नै गर्न मिल्दैन, त्यो धाक धम्की दिने जनता अरूलाई तर्साउने कुरा पनि हुनसक्दछ, किनभने त्यो अर्को पार्टी खोलेमा पार्टी परित्याग गरेको सूचना दिएमा र राष्ट्रिय महत्त्वका विषयमा संसदमा मतदान हुँदाखेरि त्यहाँको निर्देशन उल्लङ्घन गरेमा मात्रै त्यो आकर्षित हुन्छ, त्यसकारण त्यो त्यसको कुनै अर्थ पनि छैन। र फेरि अर्को कुरा, हामी नेकपा एमालेको विधान नौ राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशनको पक्षमा अडेको हुनाले र हामी यो देशको स्वाधीनता स्वतन्त्रता अखण्डता लोकतन्त्रको पक्षमा उभिएको हुनाले कसले के कारवाही गर्छु भन्छ, के स्पष्टीकरण गर्छु भन्ने कुरामा हामी चिन्तित छैनौँ र हाम्रो छलफलमा पनि हामीलाई त्यसमा चिन्ता व्यक्त गर्ने किसिमले कुनै कुरा हामीले गरेनौँ।